2078 साल माघ 26 गते बुधवार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। नेपाल टेलिकमले भोइस ओभर लङ टर्म इभोल्युसन VOLTE सेवाको व्यावसायिक सुरुवात कहिलेबाट गरेको हो? विक्रम सम्बत 2078 माघ 22 गतेबाट 4G LTE नेटवर्कमा आधारित यो सेवा मार्फत प्रयोगकर्ताले उच्च गुणस्तरको भोइस सेवा प्रयोग गर्न पाउनेछन्। साथै भोइस कल मार्फत नै भिडियो कलको सुविधा पनि लिन सक्नेछन्। टेलिकमले गत जेठ 3 गतेदेखि नै यसको परीक्षण सुरु गरेको थियो। 4G सेवा मार्फत भोइस कल गर्दा आवाजको गुणस्तर HD स्तरको हुने, व्यक्ति व्यक्तिबीच भेटेरै कुराकानी गरे जस्तो गुणस्तरीय भोइस सेवा पाउन सकिने, कल सम्पर्क हुने, दर छिटो हुने, आवाज स्पष्ट र प्राकृतिक जस्तो सुनिने टेलिकमले जनाएको छ। टेलिकमका अनुसार VOLTE सेवा लिन 800 र 1800 MHz ब्यान्डविथको फ्रिक्वेन्सी सपोर्ट गर्ने मोबाइल हुनुपर्नेछ। 2022 जनवरीमा मेलबर्नमा सञ्चालित अस्ट्रेलियन ओपनतर्फको पुरुष एकलको उपाधि जित्ने टेनिस खेलाडी को हुन्? राफेल नाडाल, स्पेनिस टेनिस स्टार। मेलबर्नमा जनवरी 30 भएको फाइनल खेलमा सो उपाधि जित्दै 35 वर्षीय नाडालले पुरुष खेलाडीको कीर्तिमान बनाएका हुन्। खेलमा नाडालले दोस्रो वरियताका रुसी खेलाडी ड्यानियल मेडभेदेभमाथि उत्कृष्ट जित निकालेका हुन्। अस्ट्रेलियन ओपन च्याम्पियनसिप बन्नेसँगै नाडालले 21 ग्रान्ड स्ल्यामको उपाधि जितेका हुन्। नाडाल सर्बियाका नोभाक जोकोभिच र स्विजरल्यान्डका रोजर फेडररसँग बराबरीमा थिए। जोकोभिच र फेडररले 20 ग्रान्ड स्ल्यामको उपाधि जितेका थिए। विक्रम सम्बत 2078 माघ 12 विक्रम सम्बत 2078 माघ 17 मन्त्री परिषद बैठकले खुला विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गर्ने निर्णय गरेको हो? सिलु मानन्दर। मानन्दर खुला विश्वविद्यालयकै व्यवस्थापन संकायका पूर्व डिन हुनुहुन्छ। खुला विश्वविद्यालयका तत्कालीन उपकुलप्रति प्राध्यापक डाक्टर लेखनाथ शर्माको 4 कार्यकाल जेठ 18 गते सकिएको थियो। नेपालमा उत्पादित अर्गेली सबैभन्दा बढी कुन देशमा निर्यात हुने गरेको छ? जापानमा। अर्गेलीबाट उच्च स्तरको कागज बनाउन सकिने, यसबाट बनाइएको मुद्रा बलियो र पानीबाट समेत जोगिने खालको हुन्छ। जापानी मुद्रा यन बनाउन जापानले यसको आयात गर्ने गरेको छ। नेपालमा अर्गेली 3 श्रेणीमा उत्पादन हुने गरेको छ। ए श्रेणीको प्रति किलोको 550 रुपियाँ, बी श्रेणीको 200 र सी श्रेणीको 100 रुपियाँ किलोसम्ममा बिक्री हुने गरेको छ। नेपालको दोलखा, रामेछाप, इलाम, पाँचथर र ताप्लेजुङमा यसको उत्पादन हुने गरेको छ। विश्वकै अग्लो स्थानमा छायाङ्कन गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा कायम गर्न सफल म्युजिक भिडियो कुन हो? सुन्दर हिमाल। पत्रकारिता र कलाकारितामा संलग्न 5 युवाले विश्वकै अग्लो स्थानमा सुन्दर नेपाल बोलको म्युजिक भिडियो छायाङ्कन गरेर सो रेकर्ड कायम गरेका हुन्। 5020 मिटरको उचाइमा रहेको सोलुखुम्बुको खारे मेरा पिक जाने बाटोमा पुगेर सो म्युजिक भिडियो छायाङ्कन गरिएको हो। नेपालमा शहीद दिवस कहिले मनाइन्छ? माघ 16 गते। प्रजातन्त्र स्थापना तथा पुनर्स्थापना एवं विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा विविध कार्यक्रम गरी हरेक वर्ष माघ 16 गतेका दिन शहीद दिवस मनाउने गरिएको छ। विन्टर ओलम्पिक 2022 आयोजक राष्ट्र कुन हो? चिनको बेजिङ। 2022 फेब्रुअरी 4 20 हुनेछ। यसमा 91 राष्ट्रहरू सहभागी हुनेछन् भने 7 खेलहरू संलग्न हुनेछन्। बाघ संरक्षणमा उत्कृष्ट कार्य गरे बापत अन्तर्राष्ट्रिय संरक्षण पुरस्कार प्राप्त गर्ने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज। विश्वकै दुर्लभ मानिएको पाटे बाघको संरक्षण गर्दै बाघको सङ्ख्या दोब्बर वृद्धि गरेको भन्दै सो निकुञ्जलाई पुरस्कृत गरिएको हो। सो पुरस्कार सन् 2022 सेप्टेम्बरमा रुसमा आयोजित दोस्रो बाघ सम्मेलनका अवसरमा प्रदान गरिने भएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम, विश्व वन्यजन्तु संरक्षण कोष लगायतका विश्वभर संरक्षणका क्षेत्रमा कार्य गर्ने 9 अन्तर्राष्ट्रिय संस्थाको
समूहले बर्दिया राष्ट्रिय निकुञ्जलाई सो पुरस्कार प्रदान गर्ने भएको छ। सन् 2009 बर्दियामा बाघको सङ्ख्या 18 थियो भने 2018 बाघको गणनामा 87 बाघ रेकर्ड गरिएका थिए। सन् 2010 रुसको सेन्ट पिटर्सबर्गमा बाघ पहिलो बाघ सम्मेलनमा नेपालको प्रतिबद्धता गरेअनुसार बाघको सङ्ख्या सन् 2022 दोब्बर हुने स्थिति देखिएको छ। सन् 2009 नेपालमा बाघको सङ्ख्या 121 रहेको थियो। सन् 2018 बाघ गणनाअनुसार चितवन राष्ट्रिय निकुञ्जमा 93, बर्दियामा 87, बाँकेमा 21, पर्सामा 18, सुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 16 गरी कुल 235 पाटे बाघ रेकर्ड गरिएका थिए। 2078 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? व्यङ्ग्यकार नरनाथ लुइटेल। यसै वर्षबाट घोषणा गरिएको भैरव बाङ्गमय पुरस्कार संस्कृतिविद तेजेश्वर बाबु ग्वाङलाई प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि 1,01,111 रुपियाँ रहेको छ। बेजिङ शीतकालीन ओलम्पिकको पहिलो स्वर्ण पदक जित्ने खेलाडी को हुन्? थेरिज जोहाग नर्वे। उनले महिला 15 किलोमिटर स्कियाथलमा सो उपाधि हात पारेकी हुन्। अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 900 मेगावाट। शङ्खुवासभा जिल्लामा निर्माण गर्न थालिएको यस जलविद्युत आयोजनाको शिलान्यास विक्रमसम्म 2075 वैशाख 28 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा स्विच मार्फत काठमाडौँबाट गरिएको थियो। 2080 सालभित्र सम्पन्न गर्ने निर्णय रहेको यो आयोजनाको हालसम्म 54% कार्य सम्पन्न भएको छ। पेगासस भन्नाले के बुझिन्छ? जासुसी सफ्टवेयर प्रोग्राम। यसको प्रयोगबाट कुनै पनि व्यक्तिको गोप्य कुरा थाहा पाउन सकिने जनाइएको छ। पेगाससलाई कुनै स्मार्टफोनमा सेट गरिदियो भने ह्याकरले उक्त स्मार्टफोनको माइक्रोफोन, क्यामेरा, अडियो, टेक्स्ट मेसेज, इमेलका साथै लोकेसन समेतको जानकारी लिन सक्नेछन्। सन् 2022 जनवरी 28 अमेरिकी अखबार न्युयोर्क टाइम्सले भारतले इजरायली सफ्टवेयरको पेगासस खरिद गरेको एक रिपोर्ट प्रकाशित गरे पश्चात त्यसको राजनीतिमा तरङ्ग पैदा हुन थालेको थियो। सन् 2021 पेगासस जासुसी सफ्टवेयरको माध्यमबाट कयौँ देशका नेता, पत्रकार तथा सामाजिक अभियन्ताको कल रेकर्ड गरेको विषय सार्वजनिक भएको थियो। नेपालमा हाल आर्थिक हिसाबले पालिने मौरी कति प्रकारका छन्? 2, एपी सेरेना र मेलाफेरा। अन्तर्राष्ट्रिय क्रिकेटमा 2 ह्याट्रिक विकेट लिन पहिलो नेपाली महिला खेलाडी को हुन्? रुबिना छेत्री। नेपाल सरकारद्वारा कहिलेसम्म निकृष्ट बालश्रम अन्त्य गर्ने घोषणा भएको छ? विक्रमसम्म 2079। नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ? बुटवलमा। बागवानीको एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागवानी विज्ञ मुकुन्द रञ्जित। विक्रमसम्म 2078 माघमा सञ्चालित 20 संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? एपिएफ क्लबले। सहारा क्लब पोखराको आयोजना र हिमश्री फुड्स प्रालीको मुख्य प्रायोजनमा सम्पन्न प्रतियोगिताको फाइनल खेलमा मनाङ मर्स्याङ्दी क्लबलाई ट्राई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै एपिएफले उपाधि हात पारेको हो। सामुदायिक बिउ बैङ्कको स्थापना कहाँ गरिएको छ? माछापुच्छ्रे गाउँपालिका कास्की। युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरिएको स्थान कुन हो? रियो दि जेनेरियो, ब्राजिल। नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? सिंहदरबार वैद्यखाना। राजा प्रताप मल्लको पालामा यो निकाय वैद्यखानाका रूपमा स्थापना भएको हो। कुनै समय 185 प्रकारका औषधि उत्पादन भइरहेको वैद्यखानामा हाल 35 प्रकारका औषधि मात्र उत्पादन भइरहेको छ। नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2075 मङ्सिर 29 गतेदेखि। विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसुया अन्सारी। युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो? युरोपेली परिषद, युरोपियन युनियन।
यस्तै सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।